Mahindra presents Imagine Nepal, powered by Samsung Galaxy S22 Ultra. कति खुसी छन् आफ्नो दुःखहरू भुलिरहेछन् हाँस्दै अनि यहाँ हाँसिरहेछन् कल कल खोलाहरू बगिरहेको छन् खेतालाले खेत खनिरहेछन् साना साना नानीहरू खेलिरहेछन् अजम्बरी जादु यहाँ चलिरहेको छन् भिरको ओह्रालोमा कुटिरहेछन् एउटै मालामा गाँसिएका सयौं थुङ्गा हामी भाषा र संस्कृति हामीलाई गाँस्ने सियो धागो अनेकताभित्रको एकता विभिन्नताभित्रको मित्रता सांस्कृतिक र भाषिक स्वतन्त्रता पहिलो अंश लोक अनि संस्कृति अस्तित्व र पहिचान देशभन्दा पनि पुरानो देश एकीकरण अभियानको एक सच्चा गोर्खाली जो लडिरहेछ एकीकरणका साथ आफ्नो पहिचानको लागि। पृथ्वीनारायण शाहले जब नेपाल एकीकरण गर्दाखेरि हतियार बनाउने जरुरत पर्यो र त्यो बेलामा मुस्लिमलाई चाहिँ ल्याएर नेपालमा राख्नु भएको त्यो हतियार निर्माणको लागि चाहिँ ल्याउनु भएको हो भन्ने कुरा हामीलाई यो इतिहासबाट थाहा भएको छ। चाडपर्व परम्परा र संस्कृति ठाउँ विशेष अनि अद्वितीय कालो बिनाको सेतो अर्थहीन भए जस्तै एउटा चाड र पर्व अर्को चाडपर्वसँग अन्तर्लिन्छन् र यी बीचमा एउटा अनुन्याश्रित सम्बन्ध छ। एउटाको अवगुणलाई अर्कोको गुणले निवारण गर्ने प्रयास गर्दछ। दसैँको टाइममा चाहिँ तलतिर धेरै जनावरहरू मर्छ भने त्यसको अबले चाहिँ हाम्रो माया दाया बुद्धिस्टको हिसाबले चाहिँ यहाँ हाम्रो देउतामा पूजा गरे भाती पाल्ने अनि छोप छोप भन्ने एउटा तलमा छोप जति जनावर मर्यो त्यसकोहरू चाहिँ सबै स्वर्गमा जानु भनेर चाहिँ प्रश्न के भन्छ नेपालीमा प्रार्थना गर्छ। एउटा परम्परा र संस्कृतिको शोभा अर्को भाषी र जातिको संस्कृति र परम्पराले उठान गरेको र आपसमा साझेदारी गरेको देख्न सकिन्छ। रगत चाहिँ ठाङमारको भिरमा छर्यो रातो भयो अनि यहाँ पुग्दाखेरि आफै ढल्यो अनि ढलेपछि यो मुठमाथि बनायो अनि यो 4वटा बाहुडरमा 108वटा स्तूपहरू बनेछ। मरेर बाँचेको र बाँचेको तर मरेको संस्कृति जसमा लोकको चासो पनि उस्तै जीवित र मृत कतै भूतमा बाँचेको लोक र कतै भविष्यलाई पछ्याउने लोक। अब जमानामा अब इन्डियन लागि के थिएन नि त होइन त्यसको लागि चाहिँ अब एउटा मान्छेले त्यतिकै बनाएर चाहिँ एक दुईजनालाई हालेपछि त्यो उनीहरूले इन्ट्रेस्ट भएपछि अनि जस एउटा केही अब खुसी भएर चाहिँ उनीहरूले सुरु गऱ्यो अरे कि पहिला जमानामा अब बाजेले त्यसो भन्थ्यो कि हामीलाई त्यस्तो केही थिएन। अब आफै गीत बनाउने आफै घोडाहरू कुदाउने रमाइलो गर्ने अब सबै फ्यामिलीसँगै ग्यादरिङ हुने भनेर नै मनाएको हो। पहिला बाजेदेखि नै अब मनाउँदै आएको भएर हामीले नि त्यही अनुसार फलो गरेको। सभ्य लोकले सृजना गरेको सांस्कृतिक सभ्यता जसको प्राणवायु युवा अनि पुराना पुस्ता। क्यासेटमा गाउनेहरू त अब गाइरहेको हुन्छ के अरे अब त्यो अहिले मुखीमा चाहिँ छैन पहिला जस्तो अब त्यो दोहोरी गाउने यताउता त्यो छैन। पहिचानको लागि चलिरहेको सङ्घर्ष
जसको उत्तर भूत या भनौँ विगतमा अड्किएको छ। बलबहादुर भनेर राख्दाखेरि म बेसी रोएको थियो। मलाई यो बलबहादुर मन पर्दैन, यो बलबहादुर नाम मलाई आमा अब घर टिचरसँग त गर्न भएन, आमा कहाँ आएर बेसी रोएर अनि मलाई यो बलबहादुर भन्ने नाम मन पर्दैन। अनि हाम्रो साथीहरू पनि छ, कसैको भीमबहादुर, कसैको सुशीला, कसैको रामबहादुर, हर्कबहादुर भन्ने राखेको छ कि यहाँ चाहिँ कर्म छिरिङ कर्म ढिन्डु भनेर हुन्छ, स्कुलमा चाहिँ त्यसको नामै बिगारिदिने। जस्तो मिनिस्टरहरू राजाको मिनिस्टर अथवा कुनै हामीले अहिले चाहिँ बिष्ट भन्छ होइन, हामी चाहिँ गुरुङ भन्छ, तर बिष्ट पनि होइन, हामी खास गरी गुरुङ पनि होइन, त्यो नागरिकतामा राज्यले राखिदिएको मात्र हो होइन। अनि खास गरी अहिले हाम्रो त्यसमा सबै मान्छेको चाहना के छ भने हामीले ओहो त्यति बेला लोवा लेखिदिएको भए हामी कति राम्रो हुन्थ्यो भने हामी त्यहाँ लो भने अहिले लोमन्थङ भनेको कारण पनि त्यस्तो हो न। यी हराएका र बाध्यताको बिचमा अड्किएका जाति, भाषा र संस्कृतिको सोही अनुसारको परिचय सबै लोकले पाउनु जरुरी देखिन्छ। अब संविधानमै लेखेको छ होइन, मातृभाषा आफ्नो भाषाको अधिकारको कुराहरू छ, भाषा आयोगको कुराहरू छ। आयोगमा चाहिँ लिस्टमा नपरेको पनि धेरै छ। अहिले यत्रो भाषा बोल्ने मान्छे हुँदा पनि भाषा आयोगमा किन छिरेन? यहाँ रीतिरिवाज, कल्चर, संस्कृतिहरू चाहिँ अलिकति कमी कमजोर हुन्छ कि अलिकति घटाउँदै जान्छ कि आफ्नो गाउँठाउँको भाषाहरू बिर्सिँदै जान्छ कि भन्ने मेरो चाहिँ मनमा लागिरहेछ। गुट र फुडको दोसाँधमा उभिएको गतिशील विविधता, सांस्कृतिक, पौराणिक, भाषिक मित्रता, सरल अर्थमा भन्दा सिङ्गो मालामा अटेको फुलका फुला, एक अर्का बिना असम्भव अधुरो। त्यसैले त नेपाल र नेपाली एक अर्काको परिपूरक। हामी नेपालीहरू मुस्ताङ घुम्न आउँदाखेरि होइन सट्ट आउँछ, यसो फोटो खिच्यो, यसो बाहिरबाट खिच्यो, यहाँको इतिहास के हो, के यहाँको त्योहरू के छ, संस्कृति त्यस्तोहरू के छ भने त्यसमा खासै त्यो छैन। अनि विदेशीहरू यहाँ आउँदाखेरि उनीहरूले त्यति बेलै सानो नलेज उनीहरूले बुझेरै आउँछ। मान्छेलाई चाहना नलिएपछि अलिकता जनताले जब बुझ्यो भने तपाईँ आफै सम्झन्छ। हामीलाई गर्व छ कि हामी नेपाली हौँ। हामी यसरी नै मिलेर बस्नुपर्छ जसरी हामी अहिले बसेका छौँ।